यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गठबन्धन सरकारको यस्तो नियति, प्रदेशमा भागभण्डा मिलाउन 12 मन्त्रालय पुर्याउने तयारी, 7 मन्त्रालयलाई फुटाएर 12 बनाइदै निर्वाचन अन्यून, माओवादी र समाजवादीको दबाबमा प्रधानमन्त्री अलमलमा अर्ली निर्वाचनको प्रसङ्गले उब्जाएका केही सवाल। कार्तिक मङ्सिरमा 3 निर्वाचन गराउने सत्ता गठबन्धनको अक्षरत। एकाएक मन्त्री आले भई फेरि आक्रोश, मन्त्री आलेको चमत्कारी चमत्कार फेरि गरे बतासो महको यति ठुलो भण्डाफोर। छापै छापा, गठबन्धन सरकारले निर्वाचनको मिति नथोकेपछि एकाएक फायर भई एमाले अध्यक्ष केपी शर्मा ओली गरे यस्तो घोषणा। चुनावका बारेमा एमाले आज सार्वजनिक धारणा व्यक्त गर्दै नेकपा एमालेका नेता डा भीमबहादुर रावल सरकारप्रति आक्रोश, कसैले घाँटी च्यापे जस्तो देउबाले सम्बोधन गर्न नसक्ने, निर्वाचनको मिति घोषणा नसक्ने, प्रचण्ड पथमा लागेर आखिर किन यस्तो गर्दैछन्। राम्रो कामले चर्चे चर्चा पाएका प्रेमबहादुर आलेको अर्को ठुलो सफलता, बालुवाठारमा खैलाबुला। यी नेताहरूलाई कुनै पनि हालतमा नछोड्ने मन्त्री आलोको चेतावनी, बरु पद नै जाओस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो राय गर्न भने नभन्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभन्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सिके राउतको हत्या गर्ने धम्की दिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको चौतर्फी आलोचना भइरहँदा यादवको पार्टी जनता समाजवादी पार्टी जसपाले भने उनको बचाउ गरेको छ। जसपाले शनिबार विज्ञप्ति जारी गर्दै मन्त्री यादवले दिएको अभिव्यक्तिबारे कुनै कुरा उल्लेख नगरी हिंसात्मक गतिविधि रोक्न सिके राउत नेतृत्वको जनमत पार्टीलाई चेतावनी दिएको छ। गत बुधबार जसपाले रौतहट सदरमुकाम गौरामा आयोजना गरेको बलिदानी दिवसको कार्यक्रममा मन्त्री यादवले सिक राउतको हत्या गर्ने धम्कीयुक्त भाषण गरेकी थिइन्। जनमत पार्टीका कार्यकर्ताले कार्यक्रममा जानबाट उनलाई अवरोध गरेपछि उनले पदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएकी हुन्। यादवको अभिव्यक्तिलाई लिएर यति बेला उनको राजीनामा माग्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। तर जसपाले जारी गरेको विज्ञप्तिमा भने जनमत पार्टी पत्र नै भर्सना गरेको छ। जसपाको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मन्त्री रेणु कुमारी यादवको प्रमुख अतिथिमा समाजवादी युवा सङ्घ नेपालको आयोजनामा रौतहटमा आयोजित बलिदानी दिवसको कार्यक्रमलाई जनमत पार्टीका नाममा उक्त पार्टीका नेता तथा कार्यकर्ताहरू सुरेउजी ढङ्गबाट लाठी भाटा ढुङ्गा आदि लिई उक्त कार्यक्रमलाई अवरोध गर्ने, कार्यक्रम बिथुल्ने, आतंक मचाउने र हिंसा भड्काउने जस्ता गैर राजनीतिक एवं आपराधिक क्रियाकलापमा संलग्न रहेका थिए। उक्त पार्टीद्वारा गराइएका यस्ता उदण्ड, गैर राजनीतिक, उश्रृङ्खल, अभद्र, अशोभनीय र अपराधिक कार्यको जसपा नेपाल घोर विरोध एवं भर्सना गर्दछ। विज्ञप्तिमा जसपाको कार्यक्रम तथा यसका कुनै नेता तथा कार्यकर्ता विरुद्ध लक्षित यस्ता आपराधिक कार्य अब उपरान्त नगर्न समेत चेतावनी दिएको छ। यस्ता आपराधिक एवं गैर राजनीतिक, अराजक, गैर कानुनी, असामाजिक तथा अमर्यादित क्रियाकलापलाई नियन्त्रण गर्न नेपाल सरकारसँग आग्रह गरिन्छ, जसपाको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, त्यसै गरी सत्ता घटकका दलहरूको आआफ्नै दाउका कारण सत्ता समीकरण सङ्कटमा पर्ने सङ्केतहरू देख्न थालेका छन्। स्थानीय तहको निर्वाचन पहिले कि संसदीय निर्वाचन पहिले भन्नेमा सत्ता गठबन्धनभित्र मतभेद बढिरहँदा गठबन्धनको भविष्यबारे आकलन सुरु भएको हो। संसदको निरन्तर अवरोध र अमेरिकी सहयोग परियोजना एमसिसीका कारण समस्यामा परेको सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको निर्वाचन पहिले कि संसदीय निर्वाचन भन्ने विषयले राजनीतिक माहौल गर्मा
गराएको छ। कानून व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन पहिले गर्नुपर्ने भन्दै निर्वाचन आयोगले सक्रियता बढाइसकेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिले स्थानीय निर्वाचनकै पक्षमा छन्। तर कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धनको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संसदीय चुनावमा जानुपर्ने अडानका कारण अनिर्णयमा परिरहेका छन्। दाहाल र नेपालको चित्त नबुझाउँदा गठबन्धन टुट्न सक्ने भयमा देउवा देखिएका छन्। त्यसैले देउवाले गठबन्धन सरकार बनेको छ महिना पुगेको अवसरमा गरेको सम्बोधनमा पनि निर्वाचनबारे गोलमोल धारणा राखेका छन्। उनले कुनै निर्वाचन पहिले गर्ने भन्ने बारे बताएनन्, बरु एक वर्षभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्ने बताएका थिए। दर्शकबिन त्यसै गरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमबारे नेकपा एमालेको धारणा सार्वजनिक गर्ने भएका छन्। यसका लागि ओलीले आज आइतबार पत्रकार सम्मेलन गर्ने भएका छन्। सरकार विरुद्ध कडा रूपमा उत्रिएको एमाले हिप उल्लङ्घन गर्ने माधव कुमार नेपाल सहित 14 सांसदलाई बर्खास्तीको माग राख्दै संसद पनि चल्न दिएको छैन। नेकपा एमाले यस विषयमा सभामुखको भूमिकामाथि नै प्रश्न उठाउँदै राजीनामा समेत मागेको छ। कोभिड संक्रमण तीव्र रहेकाले ओलीले रेकर्डेड भिडियो सार्वजनिक गर्ने सम्भावना पनि रहेको बुझिएको छ। यस्तो नभई ओलीले विज्ञप्ति जारी गर्ने पनि बुझिएको छ। उनले स्थानीय तहको चुनाव घोषणा गर्न सरकारले ढिलाइ गरेको, पहिले प्रतिनिधि सभा चुनाव घोषणा गर्ने या तीन तहको चुनाव एकसाथ गर्ने भन्ने विषयमा सरकारमा रहेका दलहरूबीच छलफल चलिरहेको विषयमा पनि बोल्ने बुझिएको छ। त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन सरकारको लाज छोप्न अन्तिम हतियारको रूपमा उपयोग गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता बस्नेतले परमादेशबाट बनेको सरकारले आफ्नो लाचारीपन र निष्क्रियता छोप्न प्रधानमन्त्री देउवाले सम्बोधनलाई उपयोग गरेको आरोप लगाएका हुन्। अहिलेको सरकार प्रचण्ड पथमा हिँडेको, माधव कुमार नेपालको लैबरी तालमा अल्मलिएको, देउवाको असक्षम अयोग्य लाचार र निष्क्रिय नेतृत्वले आज लाज छोप्ने उक्त सम्बोधनलाई उपयोग गरेको बताएका छन्। नेता बस्नेतले सर्वदलीय बैठकको नाउँमा छ सत्ताधारी गठबन्धन बसेर स्थानीय निर्वाचन वैशाखमा नगर्ने षड्यन्त्र गरिरहेको समेत आरोप लगाएका हुन्। उनले विधि पद्धतिमा हिँड्ने नेता भन्न रुचाउने माधव नेपालको प्रस्तावमा तिनै तहको निर्वाचन मङ्सिरमा गर्ने निर्णय गरेबाट यो सरकार लोकतन्त्र, विधि र जनमतलाई सम्मान गर्ने आवधिक निर्वाचनको पक्षमा नरहेको स्पष्ट समेत पारेका छन्। नेता बस्नेतले ओमिक्रोन भेरिएन्ट फैलिँदा सरकारले कुनै प्रभावकारी काम गर्न नसकेको र लाचार भएर बसेको बताएका छन्। अर्थतन्त्रका परिसूचक ओह्रालो लागेर राज्य नै फेलर स्टेट घोषणा होला भन्ने अवस्थाबाट गुज्रिरहेको चिन्ता समेत व्यक्त गरेका छन्। दर्शकबिन त्यसै गरी नेकपा एमालेका नेता भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई कटाक्ष गरेका छन्। प्रधानमन्त्री देउवाले शुक्रबार गरेको सम्बोधनमा स्थानीय तहको निर्वाचनबारे स्पष्ट बोल्न नसकेको प्रति ट्विटर मार्फत कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा मौन रहेको प्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री देउवाको भाषण ध्यानपूर्वक पढियो, राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा मौन छन्। कसैले घाँटीमा अट्ठाए जस्तो, कुर्ची जाने डरले लम्पसार पथमा कारले पाइला टेके जस्तो, संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे बोल्न नसके कब्जियत भए जस्तो, प्रधानमन्त्रीलाई राष्ट्रियको सवालमा बोल्न कसैले घाँटीमा अट्ठाए वा कुर्ची जाने डरले लम्पसार पथमा कारले पाइला टेके जस्तो भएको उनको भनाइ छ। संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसके कब्जियत भए जस्तो गरेको व्यङ्ग्य गरेका छन्। पाँच दलीय सत्ता गठबन्धनमा आगामी निर्वाचनबारे सहमति जुट्न सकिरहेको छैन। त्यसै गरी उता भने पाँच दलीय गठबन्धनले नेतृत्व गरेको प्रदेश एकमा भागभण्डा मिलाउन मन्त्रालयको संख्या 12 पुर्याइने भएको छ। नेकपा एकीकृत समाजवादीका राजेन्द्र राईले नेतृत्व गरेको प्रदेश एकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतलाई
मन्त्रालय भागभण्डा मिलाउन 5 वटा मन्त्रालय थप गरिन लागेको हो। यस अघिको 7 वटा मन्त्रालयमा 5 वटा मन्त्रालय थप गरेर प्रदेशमा 12 मन्त्रालय पुर्याउने गरी गृह कार्य भएको छ। मुख्यमन्त्री निकट स्रोतका अनुसार मुख्यमन्त्रीले यस अघि नै 11 पुर्याउने जनाइसके पनि आर्थिक मामिला मन्त्री इन्द्रबहादुर वाङ्गो नेतृत्वको कार्यदलले 12 वटा मन्त्रालय बनाउन सिफारिस गरेको छ। मन्त्री वाङ्गो नेतृत्वको कार्यदलले 12 मन्त्रालय बनाउन सिफारिस गरे पनि प्रतिवेदन भने अझै सार्वजनिक भएको छैन। मन्त्रालय बाँडफाँड कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। राष्ट्रिय सभा निर्वाचन लगती मुख्यमन्त्रीले उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक राखेर मन्त्रालयको संख्या र मन्त्रालय बाँडफाँड सम्बन्धी औपचारिक निर्णय गर्ने भएका छन्। मन्त्री वाङ्गोको सञ्चारकर्मीसँग भनेका छन् उनका अनुसार मन्त्रालयको संख्या बढ्ने भएकाले स्वत मन्त्रालय टुक्राउने र त्यसका नयाँ नामकरणका बारेमा 5 दलीय गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रमा अनौपचारिक छलफल हुने भइसकेको छ।